monkey king. हाम्रो बाटोमा पनि सुनसान भइरहेको छ है. Hi everyone, welcome back to my YouTube channel. This is me, Anisha. Happy June for everyone, my friends and my family. May this month bring you peace, love and more blessing. है सबैजनालाई जो पनि मेरो सब्स्क्राइबर हुनुहुन्छ या फिर हुनुहुँदैन पनि बादमा आउनेहरूलाई पनि सबैजनालाई lots of love. So guys, भोक लागेको अवस्था भइरहेको छ मलाई चाहिँ हैन. खानाहरू पनि पाकिरहेछ तर आमा चाहिँ आउनु पनि भएको छैन. आमालाई बोलाउनु पनि हुन्छ. So I think so फ्रिजमा चाहिँ दही रहेछ हो. लस्सी बनाएर खानु पर्यो. अन्त गर्मी चाहिँ यस्तो बबाल भइरहेको छ कि यहाँ के भन्नु. चारटा घाम चाहिँ लागिरहेको छ यहाँ पुरै. पानी पनि सुकिरहेछ, गर्मी पनि भइरहेको छ. यताउता कहीँ पनि जानु मनै छैन हो. सो अब चाहिँ म लस्सी बनाएर खानु आँटेको. एन्ड लस्सी पनि खाइसकेँ. अलिक मलाई रिलिज भएको जस्तो भयो है. सो गाइस, मलाई चाहिँ अनि बबाल भोक लागिसक्यो. मलाई चाहिँ बबाल भोक लागिसक्यो. म चाहिँ भात खानु आँटेको किनभने अब म जानु आँटेको कदमा घुम्नुको लागि. पानी झऱ्यो. सो गाइस, अब चाहिँ खानु आँटेको होइन. खानुमा चाहिँ छ मेरो निम्रो एन्ड यो चना एन्ड यो लौकाको सब्जी आमाले बनाएको है. अब चाहिँ खाएर आगे बढ्नुपर्ने हुन्छ. आज त मैले रोजाको मेकअप लगाएको थिएँ. बले त आज चाहिँ थाहा भयो कि ऊ किन यस्तो बलेको भनेर है. हेर नि तिमी पनि बल्यौ. आज त म रोजाको मेकअप लगाएर म पनि बलेको छु साथी. ब्युटिफुल रोजा होइन, ब्युटिफुल अनिसा पनि है होइन. तर म टी सर्ट फेर्छु ल. टालेको जस्तो भन्यो नि त आमालाई. टालेर लगाएको जस्तो भन्यो नि त. यो मिलाइदेऊ त. के गरी मिलाइदिएको हेर नि. मान्छेले मिलाइदिएको अरे. यस्तरी पुरै म त त्यही स्टाइल होला भनेर क्या. छिटो पापा कि परिहरू. पापा कि पर हामी भनेको बुझेन तिमीले. अब अटो पाइन्छ कि पाइँदैन. उयो बेलगाडीसम्म त नजाने, त्यहाँबाट हिँडेर जानुपर्छ कि भएको. बेलगाछीदेखि हिँडेर अनि डाइरेक्ट पानी पर्ला जस्तो भयो त. त्यहाँ गट हामी निक्लिने बेलामा चाहिँ दामी वेदर एकदम बबल भयो. सूर्यदेवले सुनेछ है तिमीले भनेको. प्र्याक्टिस कम गर न भन्दै थियो. साँच्ची नै कमै गर्दैछ नि सूर्यदेवले. सो गाइस, हाम्रो बाटोमा पनि सुनसान भइरहेको छ है. गाडीहरू पनि आएको छैन. यतापट्टि चाहिँ एउटा बाइक छ हो. घामले गर्दा कोही सब भेगीबिल्ली भइकन बसिरहेको होला है घरतिर. साँच्चै आज त म बलेको रहेछ है. नेपाल जस्तो देखेको होला नि. इन्डियाकै देख्दैछौ तिमी. इन्डियाकै पर्यो. अलिकति भए पनि शीतल भयो हो. सो गाइस, हामी चाहिँ यहाँ टोटोको वेट गरिरहेको छौँ हो. बाफ्रे, यो मान्छे चाहिँ घरि यता घरि उता घरि यता घरि उता हो. छपक्क लगाएर बस्छ न. छपक्क लगाएर बस्छ न.
हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको तिमीले 2 दिनमा एक्सर्साइज गर नि त्यो होला नि छ घट्यौ खाऊ न अझै उता गएर चाउमिन मोमो खादिनँ हेर न म चिया मात्रै खान्छु त्यही पनि जान। बिना चिनी बिना नुनको चिया मात्रै खान्छु ल हेरौँ न त लेट मी सी न म कोक खान्छ हौ चिसो कोक खाऊ हुन्छ सो हामीले गाडी वेट गरेको पनि 1 घन्टा भइसक्यो अहिलेसम्म चाहिँ कोही नहीं है रास्ते में बस एक साइकिल आ रहा है छिटो बोलाऊ त अब गाडीले कहाँ पुग्यो भन त हामी चाहिँ आएको दुःख गरेर भन न भाडा दियो ए पैसा भुलेर कति हो कदमाको 50 नोट पनि छैन एउटा पनि ल सो गाइस हामी चाहिँ कदमा पनि आइसक्यौँ हो के अरे अब पानी त पुरै सुकेको पो रहेछ त यहाँ पानी छैन त के पुरै नहाँस न अब ला ओ मेरो गोजी त फाटेको पो छ त हौ त्यो भर्खरै जाने केटाकेटीले हो ब्लग गर्दा रहेछ मेरो थोप्रा आउँछ फेस मजा होला गर्दा उयो गर्दैछ नि त यताबाट पानीहरू जान्छ यताबाट बागडुग्रा जान्छ भन सो यो चाहिँ कदमाको रोड हो ए पानीघाटा रोड हो होइन यो साइडबाट चाहिँ पानीघाटा जान्छ उसले भन्नु लगाएको यो चाहिँ मलाई होइन के भनौँ भयो हो अन्त यो साइडबाट चाहिँ कहाँ जान्छ अरे यो साइडबाट चाहिँ जान्छ हौ के त्यो बागडुग्रा जान्छ तर पानीहरू जान्छ यो साइडबाट चाहिँ बागडुग्रा जान्छ हो यताबाट चाहिँ हामी हिँड्दैछौँ रोडमा गर्मीमा भ्लगिङ गर्नुको चक्करमा यो रेस्टुरेन्टको नाम के अरे भाउजूको दोकान रेस्टुरेन्टमा चाहिँ अन्त म चाहिँ आइपुगेँ होइन यहाँ हल्का चिया बगान पनि रहेछ पछाडि सो हाम्रो चाहिँ यहाँ हुँदैछ पहिला बोल्नु त देऊ यत्तिकै हतार हुन्छ होला देऊ त हाम्रो चाहिँ हुँदैछ यहाँ लिची र फेन्टा चियर्स हो के गर्यो लाइट आएन त है छिटो जानु तिमीले खालि यति दिनको आधी मात्रै निकाल्छ पुरै निकाल्नु जुम गरिदिएको फोकस नि त्यहाँ हेरेको कुकको बोतल त्यहाँ छ त ठुलो त त्यो गाउँ न फर्स्टको उयो नै आउँछ चम्मचले नभए हातले नै चम्मच रहेछ तिमीले चेस नगर फेरि दादालाई यसो खाइहाल्यो तिमी त फोटो खिच्नु बसेको यो बुढी चाहिँ छोपै गऱ्यो उसले हल्का देखाएको अब चाहिँ हामीले मोमो खाएर सक्छौँ अब घर जानुपर्ने हुन्छ उसको भाडा मोमो छ मेरो खाना हुन्छ खाएर सिक्दै सब सिक्दियो एउटा चाहिँ छोडेको छ एउटा छोडेको थियो एउटा उसले छोटो माछा गरेर हेर्नु छ चाहिँ झरेको चाहिँ हो चोखे मान्छे लागेको चाहिँ अब त्यो चोके मान्छे हो भनेर तिमीलाई भनेको हो क्या हाम्रो चाहिँ मोमो चाउमिन त होइन मोमो चाहिँ खाइसक्यो अब हामीबाट निक्लिनु पर्ने अवस्था हुन्छ के झऱ्यो केही पनि होइन
राम्री मान्छेहरूको अवस्था चाहिँ यस्तो हुन्छ है गुट्का खाँदा खाइदेऊ न मलाई पनि अन्सालाई चाहिँ सर्कायो अरे अब जान्छ पहिला के आयो अरे सर्कायो अरे ओ कहाँ गएको गएर आऊ न अन्त अब चाहिँ हामी कदमाबाट यत्तिकै घाम खाँदै हिँडेको अब घाम लाग्यो पुरै घाम खाँदै हिँडेको अब चाहिँ हामी यहाँ रोडमा हिँड्दैछु म जङ्गल पता चला अब यताबाट पो दामी आउँदो रहेछ है यहाँ चाहिँ ट्र्याक्टर रहेछ म अरूहरूले ट्र्याक्टर नचिने जति गरेँ क्या औ तिमीलाई पाइल्सको बिमारी छ कि छैन मेरो स्लोमा हामी चाहिँ वकमा हिँडेको पिछेबाट होइन यताबाट चाहिँ लाइटको फोकस दामी आउँदैछ नि त त्यही लागि चाहिँ होइन उयो के अरे मोमो खाएर चाहिँ मासु अड्केको जस्तो छ दाँतमा के घटन लागि निक्लेको के घटाउनु लागि मोमो खाएर चाहिँ दाँतमा अड्केको जस्तो छ ए तिम्रो ट्याटु त बबल देख्दैछ त हट सेक्सी लेडी भयो जस्तै उयो खाएर चाहिँ है यस्तै थियो दिन हाम्रो बोरिङ तर म आएर अलिकति मैले ब्राइटनेस कम गर है भन्छु कम भएको सनदेव के अरे सूर्यदेव ब्राइटनेस कम गर है भनेर चाहिँ साँच्चै नै ब्राइटनेस कहाँ यहाँ के भएर ल फर्क्यौँ ल यहाँबाट यति नै हो आजको भ्लग हाम्रो यति नै भन्दा चाहिँ हामी चाहिँ गाइज हामी चाहिँ यो घाममा चाहिँ के घुम्नु आएकोलाई हामी छक्कै भएर मैले भनेको तिमीलाई उयो पाइल्सको उयो थालिरहेको छ पाइल्सको बिमार छ कि छैन भनेर त छैन भएको भएकै यस्तोहरू खान्छ के भनाइ छ भने चाहिँ यहाँ नम्बर पनि लेखिदिइरहेको रहेछ के त्यो अपरेसन गर्छ नि गरिदिन्छौ बगानमा गएर ओ यो त आपको बोट पो रहेछ त है खोइ कहाँ ए हे हेर यी यस्तो अवस्था ए आप लभरहरू चाहिँ यहाँ रहेछ यो चरा चाहिँ आप लभरहरू चाहिँ यहाँ आएर को चढ्नु सक्छ हो चढेर खान सक्ने छ दामी आयो के बिना फोटो खिचे त होइन ब्यागबाट एक्लै क्या हेलो मङ्की किङ आउने यता हेर न ऊ चाहिँ बाँदरदेखि किन भागेको उयो पनि छ क्या हौ देख्नु हुँदैछ होला यहाँ बाँदरले चाहिँ हामीलाई हल्का लुक्स हान्दैछ है हेलो हेलो मङ्की किङ हेरौ न यता तिम्रो नाम के हो वाट इज योर नेम बाँदर देखेर चाहिँ कहाँ पर भाग्यो ऊ चाहिँ भए गले अब चाहिँ हिँड्दा थाकिसक्यो अब चाहिँ जानुपर्ने हुन्छ घर पर्ख न औ तिमीलाई त हग्ने कि दास्ती हुन्छ क्या पुरै सो फाइनली घर आएको अवस्था चाहिँ यस्तै हुन्छ हो तिमी चाहिँ बलिरहेछौ अहिले पनि अब चाहिँ हामी चाहिँ छिटै फर्क्यौँ उताबाट किनकि मेरो भाडा मोल्ने ड्युटी छ उसको भात पकाउने ड्युटी छ होइन आमा उतै छ क्या हौ पर्ख न नटेक्दिएन तिमीलाई म घरसम्म पुगाइदिन्छु नि त नि आमा उठेको छैन कता ए लगेको त्यसो म घर जाऊ न के बाई जाऊ भाडा दुन्छु त नि तिमीले भन्नुपर्छ